संचारकर्मी साथीहरु, नेपाली कांग्रेस केन्द्रीय सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ। केही दिन अगाडि अस्तिको दिन नेपालको मध्यपश्चिम अथवा कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिममा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पबाट धेरैको ज्यान गएको, जनधनको क्षति भएको र सयौं मानिसहरू घरबार विहीन भएको अवस्थालाई नेपाली कांग्रेसले गम्भीर र दुखद घटनाको रूपमा लिएको छ र यो घटनालाई आधार बनाएर यसै विषयमा आज बैठक बस्यो र बैठकले भूकम्पबाट प्रभावितहरूलाई तत्कालै उद्धार गर्नका लागि, राहतका लागि, पुनर्स्थापनाका लागि गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ र सँगसँगै तत्कालै राहत सामग्री उपलब्ध गराउनका लागि, उनीहरूको स्वास्थ्य उपचारमा प्रभावकारिता ल्याउनका लागि पार्टीको तर्फबाट पार्टी सदस्यहरूले जम्मा गरेको रकमबाट, कोषबाट 50 लाख रुपियाँ दिने हामीले हिजै निर्णय गरिसकेका थियौँ। कार्य सम्पादन समितिले आज त्यसलाई अनुमोदन गरेको छ र सँगसँगै यो रकम पर्याप्त होइन, त्यसो भएको हुनाले अझै थप रकम त्यहाँ पुर्याउनका लागि, बजेट पुर्याउनका लागि पार्टीले पार्टी सङ्गठनभित्रका सम्पूर्ण पदाधिकारी, सदस्यहरू, जनप्रतिनिधिहरूलाई पार्टीको विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्नका लागि हार्दिक अपिल गर्ने निर्णय गरेको छ र सोही अपिललाई आधार बनाएर पार्टीका केन्द्रीय सदस्य जीव सिंह लामाले आजै ₹11 लाख रुपियाँ जम्मा गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सँगसँगै नेपाली कङ्ग्रेसका पूर्व सांसद दिव्यमणि राज भण्डारीले 5 लाख रुपियाँ दिने उहाँले निर्णय पनि गरिसक्नु भएको छ र यो एउटा निर्णय हामीले राहत कोषमा जम्मा गर्ने कुरा गर्यौँ र अर्को सरकारको गम्भीर ध्यानाकर्षण गराउने कुरा गरेका छौँ।